नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी यो सन्दर्भ कार्यक्रममा हरेक दिन फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रममा हामी नेपालको विद्युतको वर्तमान अवस्था र आगामी दिनमा चाल्नुपर्ने कदमहरूका विषयमा कुराकानी गर्न जाँदैछौँ। यसै सन्दर्भमा आज हामी कुरा गर्छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका सचिव भरत खत्रीसँग। उहाँहरू अहिले नयाँ कार्य समिति आएर नयाँ ढङ्गले अब अगाडि बढ्दै हुनुहुन्छ। आउनुहोस् हाम्रो कार्यक्रमको अतिथिलाई सर्वप्रथम स्वागत गरौँ। भरत सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद, थ्याङ्क यू भेरी मच। अब यो विशेष जोड जम्मार गरेर तपाईँहरू विभिन्न फुटको सङ्घारमा पुगिसकेको अवस्थामा सर्वसम्मत रूपले नयाँ कार्य समिति आउनुभयो, यहाँ सचिवमा निर्वाचित हुनुभयो, सर्वसम्मत रूपले चयन हुनुभयो। सर्वप्रथम यहाँहरूलाई बधाई छ। थ्याङ्क यू, धन्यवाद। अब जाउँ अहिले जुन यो चर्को रूपमा बहस भइरहेको विषय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषय। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले उहाँको कार्यकाललाई कसरी हेर्यो? अब हरिशरणजी, के छ भने हामी चाहिँ नयाँ व्यवसाय हौँ। यो हाइड्रो पावर व्यवसायमा हामी 8-10 वर्ष मात्रै यसमा लागेका छौँ। हाइड्रो पावर व्यवसाय भनेको चाहिँ यो यस्तो व्यवसाय हो, यसमा यो व्यवसाय गर्ने मान्छे चाहिँ तपाईँ मान्नुहुन्छ बाघमाथि सवार गर्ने खालको व्यवसाय हो यो। यसमा कुनै लाख करोडको कुरा हुँदैन, यसमा अरबौँ पैसाहरू लगानी गर्नुपर्ने हुन्छ। यसै सिलसिलामा हामी पनि यो व्यवसाय चाहिँ फेरि नेपाल ठिक छ। म यो स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको विषयमा पछि कुराकानी गर्छु। तपाईँहरूको संस्थाले लिएको यो अहिले जुन घिसिङको उहाँ अहिले कार्यकाल सकियो र उहाँ विदाई हुनुभयो, उहाँको कार्यकाललाई कसरी लियो? पहिला यसबाट जाउँ। हाम्रो हाइड्रो पावर व्यवसायहरूले त कुलमान घिसिङलाई राम्रै मान्छौँ हामी। उहाँले गरेको सम्पूर्ण कामहरू जनताले पनि वाइवाइ गरेका छन्। उहाँले राम्रै काम गर्नुभयो। अहिले एनइएलाई चाहिँ राम्रै उमा चाहिँ म्यानेजमेन्ट राम्रो मिलाएर, सबैलाई मिलाएर अब देशमा भएको लोड सेडिङ हटाएर यो काममा चाहिँ उहाँको म्यानेजमेन्टको चाहिँ ठुलो महत्त्वपूर्ण योगदानै छ। र तपाईँको प्रश्न अनुसार हाइड्रो पावर व्यवसायहरूले कुलमानलाई कसरी लिए, कुलमानको कार्यकाललाई कसरी लिए भन्ने किसिमको कुरा गर्दाखेरि उहाँले हाइड्रो पावर व्यवसायहरूलाई उहाँले गर्नु सक्ने जति सहयोग गर्नु भएन कि भन्ने हाम्रो अनुमान छ। त्यो भनेको के हो? उहाँले जस्तो हाम्रो जो सम्पूर्ण व्यवसायहरू, जलविद्युत व्यवसायहरूको मुटु भनेकै नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणसँगको टिपिए सम्झौताबाट नै यो व्यवसायको सुरुवात हुन्छ। अब यो व्यवसायलाई जगेर्ना गर्ने, उँभो लाने र यसलाई चाहिँ सबल सक्षम बनाउने र यसलाई विकास गर्ने, अर्थात् यसलाई विकास नगर्ने, यसलाई यहीँ सताउने, यहीँ व्यवसायहरूलाई यहीँबाट चाहिँ लखट्ने भन्ने किसिमको पनि कुरा पनि एनइएकै विद्युत प्राधिकरणकै नीति निर्माण र त्यहाँका कार्यकारीहरूकोमा भर पर्ने कुरा हो। उहाँले त यो क्षेत्रमा धेरै सुधार गर्नुभयो नि, होइन र? अहिले उहाँले गर्नुभएको एनइए भित्रको सुधार उल्लेखनीय नै छ। तर पनि उहाँले अहिले जति उहाँले यो प्राइभेट सेक्टर छ नि, स्वतन्त्र ऊर्जा उत्पादकहरूलाई उहाँले गर्नुपर्ने जति चाहिँ गर्नु भएन कि भन्ने हाम्रो कुरा छ। त्यही कारणले गर्दाखेरि व्यवसायीहरूले उहाँलाई त्यति उत्तम पनि मान्दैनन् र त्यति नीच पनि मान्दैनन् मेरो विचारमा। अब जाउँ यो इपान नेपाल स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था, तपाईँहरूको जुन संस्था छ, यो संस्थाको स्थापना र स्थापनाको उद्देश्य, अहिले तपाईँहरूले चालिरहनु भएको कदम के यो मेल खाएको छ? तपाईँहरू जुन उद्देश्यका साथ स्थापना हुनुभएको थियो त्यही अनुसार हिँडिरहनु भएको छ अहिले? बिल्कुल। यो इपान स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था 2001 सालमा स्थापित भएको हो। यो एउटा चाहिँ यो हाइड्रो पावर व्यवसायलाई प्रवर्धन र प्रोटेक्सन गर्नको निमित्त स्थापना भएको नन प्रफिट अर्गनाइजेसन हो। यो अर्गनाइजेसन चाहिँ सुरुका दिनहरूमा केही थोरै मानिसहरूको बेलाबाट चाहिँ यसको स्थापना भएको थियो र यसको उद्देश्य एकदम पवित्र छ, जसले हाइड्रो पावर सेक्टरमा लगानी गरेका लगानीकर्ताहरू र संसारका विभिन्न किसिमका टेक्नोलोजीहरू ट्रान्सफर गरेर नेपाललाई समृद्ध बनाउने, नेपाललाई चाहिँ विकसित मुलुक बनाउने जुन अभियानका साथ यो इपान
स्थापना भएको हो र हामी त्यो सबै कुरालाई क्यारी आउट गरेर अगाडि बढ्न एकदम तयार छौँ। अहिले तपाईहरु स्वतन्त्र ऊर्जा उत्पादकहरूको चाहिँ उपस्थिति कस्तो देख्नु भएको छ? नेपालमा 1386 मेगावाटको पछिल्लो डाटा छ। उत्पादनको अवस्था तपाईहरुले चाहिँ 683 मेगावाट निजी क्षेत्रले उत्पादन गरिरहेको अवस्था भनेर पछिल्लो तथ्याङ्क हामीसँग छ। तपाईहरुको उपस्थिति कस्तो हो अहिले? अहिले हामी चाहिँ पहिला चाहिँ तपाईँको हरिशरणजी पहिला चाहिँ एकदम थोरै मात्रामा व्यवसायहरू थिए। अहिले चाहिँ हाइड्रो सेक्टरमा लगानी गर्नेहरूको सङ्ख्या पनि करिब करिब इपानमै दर्ता भएका साथीहरू 200वटा कम्पनीहरू छ भने 200वटा कम्पनीहरू अब दर्ता हुने क्रममा छ। र पहिला इपान सानो थियो र त्यही किसिमले चाहिँ इपानले आफ्नो नीतिहरू लिएको थियो र पनि उसले उल्लेखनीय प्राइभेट सेक्टरको लागि धेरै कामहरू गरेको मैले पाएको छु। र त्यसलाई अझ हामी चाहिँ सशक्त बनाउनको लागि, यो व्यवसायलाई मर्यादित बनाउनको लागि देशमा नेपालको समृद्धिको मूल आधार नै जलस्रोत हो। यसलाई हरेक तरहले हामीले चाहिँ उपयोग गरेर यसबाट जलविद्युत निकालेर नेपाललाई समृद्ध गराउने हाम्रो चाहिँ अब नेपाल सरकारको नीति अनुसार हामी चाहिँ यसमा सहभागी भएका छौँ। र अबका दिनहरूमा हाइड्रो पावर व्यवसायलाई सम्मानित र यसलाई चाहिँ एकदम सही तरिकाले अगाडि बढाउन हामी कटिबद्ध छौँ। अब तपाईले भन्नुभयो इपानले धेरै काम गर्यो भनेर, के गर्यो त यो बीचमा? होइन, इपानले त धेरै व्यवसायहरूका अब हेर्नुहोस् यहाँ धेरै किसिमका समस्याहरू छन्। यसमा चाहिँ तपाईँको हाइड्रो पावर बनाउने नीति नियम ऐन 2049 सालबाट प्राइभेट सेक्टरलाई खुल्ला गरिएको हो। 2050 सालदेखिबाट 2025-26 वर्षमा हामीले नेपालको मेन ग्रिडमा 54% बिजुली प्राइभेट सेक्टरले जोडेको छ शरणजी। र व्यवसायीहरूलाई परेका विभिन्न समस्याहरूमा मन्त्रालयदेखि प्राइम मिनिस्टरदेखि विभिन्न एनएडिओसँग समन्वय गरेर हर तरहले यो व्यवसायलाई चाहिँ अगाडि बढाउने काममा इपानले दिन रात खटिरहेको अवस्था हो। यो अहिले पछिल्लो जुन समय तपाईहरुले एउटा पीडा भोगिरहनु भएको भनेर जुन आफूले अगाडि व्यक्त गर्ने क्रममा तपाईले राख्नुभयो, के छ अहिले पीडा? निजी क्षेत्रका उत्पादकहरूको पीडा के हो अहिले? निजी क्षेत्रको त नेपालमा हजुरको हेर्ने दृष्टिकोण, नेपाल सरकारको हेर्ने दृष्टिकोण अब अलिकति भिन्न किसिमको पाइयो। हामी पहिला त अर्कै व्यवसायमा थियौँ र त्यो व्यवसायबाट यो जलविद्युत व्यवसायमा लागिसकेपछि हामीले यसमा धेरै कुराहरू चाहिँ हेर्दै जाँदाखेरि जुन किसिमको मनस्थितिले हामी हाइड्रो पावर क्षेत्रमा पसेका थियौँ त्यो मनस्थिति भन्दा अलिकति भिन्न किसिमको पायौँ। तपाईहरुको मनस्थिति के थियो र अहिले के बन्न सकेन भनिदिनुस्? यो सीधा भनिदिनुस्। यो के हो भने हाइड्रो पावर सेक्टर भनेको एउटा अलि ठुलै लगानी गर्ने सेक्टर त हो, तर यो सेक्टरमा वान्स एकचोटि तपाईले च्यालेन्ज पास गरिसकेपछि यसले चाहिँ राम्रो कमाइ दिने र यसका लागि कुनै मार्केट पनि खोज्नु नपर्ने, अलरेडी पिपिए हुने, तपाईको यसको लागि कुनै र मेटेरियल बजार खोज्नलाई कुनै ठाउँ जानु नपर्ने, र मेटेरियल पनि नेचुरल वाटरबाट चाहिँ यसको चाहिँ यसले चाहिँ जेनेरेसन उत्पादन गर्ने र यसका सबै किसिमका हिसाब किताबले मलाई लाग्छ म मात्रै होइन अहिले जति पनि ब्याङ्कर्सहरूले लगानी गरेका छन् हरिशरणजी, त्यो सबैको यो चाहिँ कस्तो हो भने हेरेर डकुमेन्ट्स हेरेर यसको सिचुएसन रिड गरेर यसका चाहिँ मेरिट डिमेरिटहरू हेरेर हामीले लगानी गरेका थियौँ। तर सरकारका नियमन निकायहरू अर्थात् सरकारका सम्बन्धित निकायहरूले आफूले गर्नुपर्ने कामहरू इमानदार तरिकाले गरेको यसमा तपाईले यो हाम्रो मिडिया मार्फत यो भनिदिनुस्, खुल्लम खुल्ला भनिदिनुस् कि के गरेन सरकारले? तपाईहरुलाई के गरिदिनु पर्थ्यो? सरकारले हाम्रो व्यवसायीहरूको एउटै मात्रै कुरा छ, सरकारले पिपिए भनेको प्री पर्चेज एग्रिमेन्ट, त्यो प्री पर्चेज एग्रिमेन्टको आधारमा सरकारले जुन कुरा हामीलाई लगाउँछ भने हाम्रो पनि त्यो कुरा त्यसमा चाहिँ सबैलाई बराबर किसिमले चाहिँ त्यसमा लागू गरिदिएको खण्डमा यसको लगभग 60-70% यसको समस्या पुरै समाधान हुन्छ। त्यसको मतलब मेरो के हो भने हरिशरणजीलाई म 1-2-3 गरेर भन्छु। तपाईको हामीले लगानी गर्दाखेरि हाम्रो ब्याज दर हुन्छ, हामीले बैंकसँग लोन लिएको ब्याजको दर 9% थियो भने हामीले त्यो चाहिँ त्यो आयोजना सम्पन्न गर्दाखेरि त्यो ब्याज दर 13 देखि 14% सम्म पुग्यो र त्यसमा 3-4% त त्यो बैंकले नै हाम्रो चाहिँ तपाईको लियो। तपाईको अर्को हजुरको
के हुन्छ भने नेपाल विद्युत प्राधिकरणसँग हामीले पिपिए गर्दाखेरि गरेका सम्झौता अनुसार उसले हामीले हाइड्रो पावर निर्माण गर्ने, उसले चाहिँ प्रसारण लाइनहरू समयमा नबनाइदिने, प्रसारण लाइन उहाँहरू आफै सम्पन्न गर्नुहुन्न टाइममा, तर त्यसैको बाहनामा चाहिँ व्यवसायहरूलाई उल्टो तपाईँको अर्जनाहरू लगाउने, हाइड्रोलोजीका अनावश्यक पेनाल्टीहरू लगाउने, तपाईँको विद्युत पिपिएमा भएका प्रावधान अनुसार अब एग्रिमेन्ट भनेपछि त दुवै तरिकाले बराबर हुन्छ होला नि काम हरिशरणजी। जस्तो व्यवसायहरूले अनिवार्य रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरणले खरिद गर्ने सम्झौता गरेर काम गरिसकेको अवस्थामा व्यवसायहरूलाई 10 मेगावाटको हाइड्रोलाई त 8 मेगावाट चला भन्ने र त्यो 2 मेगावाटको पैसा चाहिँ खोलामा बगाइदिने, त्यस्ता किसिमका प्रविधिहरू हुने। र त्यो भनेको चाहिँ के भने स्पिल इनर्जी भन्छ। त्यो इनर्जी चाहिँ जति इनर्जी एनएले लियो र जति इनर्जी खेर गयो त्यो इनर्जीको क्षतिपूर्ति एनएले दिने भन्ने विषयमा चाहिँ सम्झौता छ हाम्रो। त्यो अनुसारको क्षतिपूर्ति हामीले पाएनौँ। सरकारले चाहिँ तपाईँको चाहिँ अब घोषणा गरेका भ्याट फिर्ताका योजनाहरू समयमा अहिलेसम्म हामीले पठाउ जाँदाखेरि सरकारले हामीलाई त्यस्ता भ्याटहरू फिर्ता दिएनन्। कसैले पनि पाएको छैन हो, अहिलेसम्म कसैले पनि पाएको छैन हरिशरणजी। त्यस्तै पिपिएको दर चाहिँ राष्ट्र बैङ्कको चाहिँ मूल्य वृद्धिको आधारमा चाहिँ त्यसको समयअनुसार त्यसको वृद्धि हुनुपर्ने, त्यस्तो पनि भएन। एग्रिमेन्टमा भएका 33 केबी 132 केबीमा 4% 5% लस हुनुपर्ने हाइड्रोलोजी एडिसनल रेगुलेसन लस भन्छ, यस्तो लसहरू तपाईँको नेपाल विद्युत प्राधिकरणले हाफाजाडमा लगाइदिने र आयोजनाले कमाएका पैसाहरू चाहिँ यहाँनिर चाहिँ पेनाल्टी र अनेक किसिमका जरिवाना हर्जनाहरूमा चाहिँ त्यहीँ कटाइदिने र व्यवसायको खातामै नजाने अवस्थाहरू सिर्जना भयो। ब्याङ्कहरूमा चाहिँ तपाईँको पेमेन्टहरू हुन सकेन र विभिन्न व्यवसायहरू यी सबै कुरा चाहिँ सरकारका निकायहरू र सरकारसँग सम्बन्धित कामहरू हुन्। हामी अब अहिले नयाँ इलेक्टेड भएर आइसकेपछि हामीलाई के कुरामा विश्वास छ भने हरिशरणजी, नेपालमा वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हामीलाई एकदम धेरै भरोसा छ। उहाँले यी सबै कुराहरू हामी उहाँलाई जानकारी गराउँदैछौँ र हामीले मन्त्रालयमा अर्थात् सम्बन्धित निकायहरूमा यो हामीले पटक लिखित रूपमा र मौखिक रूपमा हामीले जानकारी गराइसकेका छौँ र हामी अब छिटै प्राइम मिनिस्टरलाई पनि यी सबै कुराहरू जानकारी गराउनेछौँ र गराइसकेपछि यो कुराहरू मेरो विचारमा तुरुन्तै सेटल भएर जानेछ भन्ने मलाई म पूर्ण विश्वस्त छु। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हामीलाई भरोसा छ, विश्वास छ भन्नुभयो। तपाईँहरूको नयाँ नेतृत्व आएको छ अहिले, यो नयाँ नेतृत्व भर्खरै कार्यभार सम्हालेर तपाईँहरू सर्वसम्मत रूपले अगाडि बढ्नु भएको छ। अब जुन प्रधानमन्त्री भएको ठाउँमा तपाईँहरूले पुर्याउने कुराहरू के हुन्? अब हामी हाइड्रो पावरको समग्र विकासको लागि सरकारको कार्ययोजनामै 10 वर्षमा 15,000 मेगावाट जलविद्युत उहाँहरूले निकाल्ने उहाँहरूको चाहिँ कार्ययोजना छ। त्यसलाई आत्मसात गरेर त्यसलाई पुरा गर्नको लागि इपानका सबै टिम र हामी नयाँ इन्भेस्टरहरूलाई पनि हामी इन्करेज गर्दैछौँ। तपाईँहरू यो भित्र पीडा पोखेर तपाईँहरू सरकारसँग हातेमालो गर्न सक्नुहुन्छ? 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्यका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ? अवश्य यो के छ भने हजुरको यो सरकारले आफूले लिने रणनीतिहरूमा केही नीति नियम पोलिसीहरूमा केही कुराहरूमा अलिकति सामञ्जस्य गर्यो भने, जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, विदेशीहरूले आएर नेपालमा चाहिँ हाइड्रो बनायो भने विदेशीहरूलाई दिने रेट चाहिँ तपाईँको 16 रुपियाँ छ भने प्राइभेट सेक्टर नेपालका जनताले लगानी गरेका प्रोजेक्टहरूको अहिलेको वर्तमान पिपिए रेट भनेको एभरेजमा 5 रुपियाँ 10 पैसा हो। यसरी यस्ता कुराहरू छन्। तपाईँको सोलरको प्रोजेक्ट बनाउँदाखेरि चाहिँ नेपाल सरकारले 50% ब्याजमा चाहिँ सब्सिडी व्यवस्था गरेको छ भने हाइड्रो पावरमा त्यस्ता किसिमका प्रावधानहरू ल्याउनु भयो भने र तपाईँको लगानी मैत्री वातावरणहरू जस्तो समाजमा सोसाइटीमा स्थानीय निकाय तपाईँको जिल्ला प्रशासनदेखि लिएर सबै ठाउँहरूमा एक किसिमको चाहिँ सरकारले सर्कुलर बनाएर दिनुपर्ने छ। यस्ता अहिले तपाईँहरूको भनाइ भनेको लगानी मैत्री वातावरण छैन भन्ने हो? एकदम त्यही कुरा हो। तपाईँको लगानी मैत्री वातावरण सहित के हुनु पर्यो भने लगानी गर्नको लागि मान्छेलाई जागरुक गर्ने किसिमको चाहिँ नीति नियमहरू आउनु पर्यो। त्यो भयो भने यो 15,000 होइन, नेपालमा 40,000 बिजुलीहरू निस्किन्छन्। त्यसको सँगसँगै अर्को कुरा के पनि ग्यारेन्टी गर्नु पर्यो भने अब बिजुली
धेरै निस्किँदैछ। अहिले मैले तपाईँलाई एउटा डाटा दिउँ, अहिलेसम्म तपाईँले भन्नुभयो 1386 मेगावाट हाम्रो बिजुली निस्किएको छ। हो पिपिए भइसकेको र पिपिएमा आवेदन दिएका 9125 मेगावाटका जलविद्युत आयोजनाहरू छन्। त्यो निजी क्षेत्रको हो कि सरकारी सहित हो? यो निजी प्लस सरकारी सबै गरेर यो किसिमका चाहिँ आयोजनाहरू अहिले चाहिँ निर्माणाधीन अवस्थामा छन् भनौँ। होइन, पिपिएमा गएका छन्। निर्माणाधीनको अवस्थामा तपाईँको अहिले लगभग 2600-2700 मेगावाट 3000 को हाराहारीमा निर्माणाधीन अवस्थामा छन्। यो वर्ष मात्रै तपाईँको लगभग 2000 को हाराहारीमा चाहिँ विद्युतहरू एलडिएको प्रसारण लाइनमा जोडिनेवाला छन्। ती विद्युतहरू नेपालमा मात्रै खपत नहुनै सक्ने सम्भावनाहरू बढेका छन्। मार्केटहरू सर्च गर्नु छ। अब हामीले जनताहरूलाई चाहिँ यो बिजुलीलाई चाहिँ बढी खपत कसरी गराउन सकिन्छ भन्ने किसिमका कुराहरू। ठिक छ, म विद्युतको खपतको विषयमा फेरि आउँछु। तपाईँहरूको इपानको संस्थालाई लाग्ने एउटा आरोप के हो भने 750 को कम्पनीहरू रहेको नेपालमा तपाईँहरूले करिब अघि पनि भन्नुभयो करिब 200 को हाराहारीमा मात्रै इपानले समेट्न सकेको छ। तपाईँहरूलाई एउटा यो क्लब बनायो भनेर पनि आरोप लाग्ने गरेको छ। के हो यो? किन तपाईँहरूले सबैलाई समेट्न सक्नु भएन? तपाईँले एकदम सही क्वेसन गर्नुभयो। हामी त्यस्तै किसिमका कुराको विरुद्धमा हामीले यसको 19औं साधारण सभामा गएर यसमा पहिला तपाईँको 9 जनाको कार्य समिति हुन्थ्यो। हामीले यसलाई बढाएर 17 जनाको बनायौँ। 17 जनाको बनाएर चाहिँ हामीले यसलाई बोर्ड पहिला तपाईँको जम्मा 60-70 जना मान्छेहरू यसमा चाहिँ मेम्बरसिप थियो भने हामीले 100 जना मान्छे अर्को नयाँ मेम्बरसिप बनायौँ र अहिले 170-80 जनाको हायरमा मेम्बरसिप बनिसकेको छ। र अब हामीले अहिले यसलाई चाहिँ यो इपानलाई इन्फर्मेसन गरेर हामी अगाडि बढेका छौँ। तपाईँलाई मैले यो प्रश्न किन गरेको भने सरकारप्रति तपाईँहरूले औँला तेर्स्याइरहँदा आफूप्रति लागेको यो औँला तेर्स्याउने, अरूले गरेको औँला तेर्स्याउने बानीलाई तपाईँहरूले पहिला मेटेर मात्रै सरकारतिर जानुपर्छ भन्ने आशय हो। सही हो, तपाईँको उत्तर क्वेसन्स एकदम सही छ। मेरो कुरा के हो भने हामीले पनि व्यवसायहरूले यसरी अहिले केही व्यवसायहरू यसबाट रुग्ण भएर के अरे रिसाएर अर्थात् यसबाट चाहिँ अलिकति फ्रस्ट्रेट भएर बाहिर गएको अवस्था पनि छ। उहाँहरूको विभिन्न किसिमका यानिएका विद्युत प्राधिकरणका प्रबन्धनहरूले उहाँहरूले कमाएको पैसाहरू पेनाल्टीदेखि अर्जनादेखि जरिवाना लगाएर चाहिँ सबै पैसाहरू त्यहीँ काटियो। ब्याङ्कहरूमा उहाँहरूको चाहिँ किस्ताहरू पुगेन। उहाँहरूले आफूले लगानी गरेको कमाइको कुनै पनि बेनिफिट नआइसकेपछि मान्छेहरूमा फ्रस्ट्रेसन भएर निस्केको केही समूहहरू तपाईँको देख्न सकिन्छ बजारमा। तर हामी सबैजनालाई एक साथ लिएर जान्छौँ र सबैको समस्याको समाधान गर्छौँ। हामी निर्वाचित भइसकेपछि पनि यी समस्याहरू समाधान गर्ने, सबै साथीहरूलाई एक ठाउँमा गोलबन्द गर्ने भन्ने किसिमका योजनाहरू हामीले बनाएका छौँ र त्यसको लागि हामी दिनै त्यसको लागि हामी चाहिँ लागि परेका छौँ र त्यही अनुसार चाहिँ सबै साथीहरूलाई हामी समेटेर अगाडि बढ्छौँ। त्यो कुरा हामी साथीहरूलाई बारम्बार भनिएर पनि रहेका छौँ र सबैलाई हामी गोलबन्द गरेर युनाइटेड रूपमा हामी चाहिँ इपानलाई अगाडि बढाउन चाहन्छौँ। अब यो विद्युत सरकारसँग हामीले केही कुराहरू चाहिँ उहाँसँग चाहिँ कमिटमेन्ट गराउनु पर्छ, केही नीति नियमहरूमा परिवर्तन गर्नुपर्नेछ र यी कुराहरू गरिसकेपछि सबै व्यवसायहरू इपानको एक छातामुनि आउँछन्। त्यसमा म पूर्ण विश्वास छु। अब विद्युत क्षेत्रको अलिकति विकृति विसङ्गतिका कुराहरू गऱ्यौँ। यो उत्पादकहरूदेखि लिएर धेरै क्षेत्रमा विकृति विसङ्गतिसम्मका कुरा पनि बाहिर आइरहेका छन्। तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको केही छ? विद्युतमा यस्तो छ हरिशरणजी, के छ भने तपाईँको क्वेसन्सको कुरा भन्नुभयो, बनाउँदाखेरि सेयर होल्डरलाई नाफा दिएन, सबै आफैले खायो भन्ने किसिमको अलिकति बजारमा छ। त्यो डेफिनेटली केही व्यवसायहरूले त्यस्तो गरेर सबै समग्र व्यवसायलाई नै। तपाईँहरूलाई पहिलेदेखि लाग्ने गरेको आरोप के हो भने झोलामा खोला राखेर हिँडे अनि एक किसिमको आइपिओ निष्कासन गरेर अन्त लगानी गरे उत्पादकहरूले लगायतका यस्ता विभिन्न किसिमका आरोप लाग्ने गरेको छ क्या तपाईँहरू माथि? हो, यो आरोप झोलामा खोला राख्नेदेखिको चाहिँ फेज आउट भइसक्यो जस्तो लाग्यो। मैले अहिले पहिला तपाईँको 100-150 रुपियाँ 200 रुपियाँमा चाहिँ लाइसेन्सहरू पाइन्थ्यो। त्यो बेलामा मान्छेहरूले चाहिँ नक्कली कागजातहरू पेश गरेर डिओटीबाट लाइसेन्स लिएर हिँड्नु भयो भन्ने कुरा मैले सुनेको। त्यो जमाना अहिले छैन, किनभने तपाईँको अहिले 1 मेगावाटदेखि 5 मेगावाटसम्मको लाइसेन्स निकाल्नको लागि तपाईँ 10 लाख रुपियाँ त त्यहाँ डिपोजिट गर्नुपर्छ र त्योभन्दा बढी पैसा चाहिँ अध्ययन अनुसन्धानमा लाग्नुपर्छ। पहिला के थियो भने सबै मान्छेहरू नयाँ थियो, कसैलाई केही पनि थाहा थिएन। अहिले तपाईँको डिओटीमा गइसकेपछि त्यहाँका डिओटीका चाहिँ इन्जिनियरहरूले तपाईँलाई सबै कुरो प्रमाणित नभइकन लाइसेन्स पनि इस्यु गर्नु हुँदैन। उहाँहरूले सबै किसिमका कुराहरू चाहिँ एस्योर नगरिकन लाइसेन्स नदिने र लाइसेन्स दिने रेट पनि
10 लाख 20 लाख 30 लाख 40 लाख 50 लाखदेखि करोडसम्म चाहिँ प्रत्येक वर्षको चाहिँ कि बनाइसकेपछि त्यसको कुरा चाहिँ अन्त भइसकेको छ। अब दोस्रो कुरा तपाईँले भन्नुभयो लगानीबाट पैसा निकालेर अर्को प्रोजेक्टमा हालेर खाए, त्यो पनि एउटा चाहिँ एक दुईजना डेभलपर्सहरूले गर्नुभयो भन्ने मैले सुनेको छु। त्यस्तो कुरा पनि धेरै ठाउँमा छैन र कतिपय तपाईँको व्यवसायहरूले त्यो एकदम चाहिँ सावधानीपूर्वक सबै कुरा डकुमेन्टेसनहरू मिलाएर पुर्याएर पठाएका छन्। हामीले नियमन आयोगसँग कुराकानी गर्दा पनि हाम्रो संस्थालाई, हाम्रो कम्पनीहरूलाई, जलविद्युत कम्पनीहरूलाई राष्ट्र ब्याङ्कहरूलाई गरेको जस्तो तपाईँहरूले हाम्रा कम्पनीहरूको सबै वासलातहरू हेर्नुहोस्, तपाईँहरू आउनुहोस्। यो जनताले चाहिँ जनतामा चाहिँ यो नचाहिने कुराको भ्रम पुगेको छ, यसलाई चिर्नुपर्छ। तपाईँहरू यो इपान संस्थाले चाहिँ बदमासी गर्नेहरूलाई अगाडि ल्याउँछ भन्ने कुरा बुझौँ हामीले। होइन, हामी हेर्नुहोस्, हामी त नयाँ इपानको कार्य समितिमा आएका छौँ। अब हामी बिस्तारै यस्तो होइन कि हामी व्यवसायहरूको हकहितको लागि पनि काम गर्छौँ, तर व्यवसायहरूलाई पनि हामी एउटा आचार संहिता बनाएर त्यो आचार संहिता भन्दा बाहिर गएर कसैले एक्टिभिटी गर्यो भने त्यस्ता व्यवसायहरूलाई हामी कारबाहीको दायरा पनि ल्याउँछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले यो भनिदिनुहोस्, विद्युत खपत बढाउने उपायहरू र आगामी दिनमा इपानले चलाउनु पर्ने योजना र सरकारले गर्नुपर्ने कामबारे भनिदिनुहोस्। अब के छ भने हरिशनजी, अब विद्युत खपतको लागि त तपाईँको क्रस बोर्ड नीति दिनै पर्ने हुन्छ। नेपालमा ग्यासहरू प्रतिस्थापन गर्ने, अब भेहिकलहरूमा तपाईँको बिजुली भेहिकलहरू लिएर आउने लगायतका चाहिँ कार्यहरू गरेर, अर्थात् उद्योगिक व्यवसायहरूलाई हामीलाई डाइरेक्ट चाहिँ बिक्री वितरण गर्न दिँदा पनि अलिकति चाहिँ एनए भन्दा बाहिर गएर चाहिँ व्यवसायहरूलाई डाइरेक्ट चाहिँ खरिद बिक्री गर्न दिँदाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ। मूल्य घटाएर विद्युतप्रति आकर्षण गराउन सकिन्छ? मूल्य यस्तो छ, मूल्य तपाईँको मूल्य त हामीसँग त हामीले त एकदम हामी त लगानी गरेको पैसा पनि नआउने खालको एग्रिमेन्टमा हामी छौँ, हामी स्वतन्त्र व्यवसायहरू। तर सरकारले तपाईँको 200% भन्दा बढी नाफा लिएर चाहिँ बजारमा बिक्री गरिरहेको छ। तपाईँको यो त सरकारको एउटा चाहिँ तपाईँको इथिक भन्दा बाहिर छ। यो एनइएको तपाईँको जुन किसिमको चाहिँ कारोबार छ नि हजुरको, हामीसँग 5 रुपियाँ 10 पैसामा किनेर बजारमा 11 रुपियाँ 12 रुपियाँमा चाहिँ पब्लिकलाई चाहिँ बिजुली बेचिरहेको अवस्था हो नेपालको। अब सरकारले के गरिदिनु पर्यो? अब यो हाम्रो चाहिँ के छ भने राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मूल्य वृद्धि दरको अनुपातमा चाहिँ मूल्य वृद्धि दरहरू तोक्छ र त्यही अनुसारले उसले चाहिँ आफ्नो सबै कुरा चाहिँ हिसाब किताब मिलाएको हुन्छ। त्यही किसिमले चाहिँ हाम्रो पिपीहरू समयअनुसार समायोजन गर्दै जानु पर्यो, होइन? हामीलाई सरकारले दिने भनेका चाहिँ तपाईँका भ्याट छुटका कुराहरू हामीलाई दिनु पर्यो। हामीलाई अब अनावश्यक रूपमा लगाएका पेनाल्टीहरू र अनावश्यक रूपमा चाहिँ हामीलाई चाहिँ स्किल गर्न लगाएका इन्जिनियरहरूको हामीलाई क्षतिपूर्तिहरू दिनु पर्यो, पेनाल्टीहरू हटाइदिनु पर्यो। अनि त्यसपछि गएर सरकारले चाहिँ तपाईँको हामीलाई 1 डिजिटमा चाहिँ हामीलाई चाहिँ ब्याङ्कको ब्याजको व्यवस्था गर्नु पर्यो र जुन ब्याज चाहिँ पर्यो चेन्जेबल हुनु भएन। समयअनुसार ब्याङ्कहरूले 9% मा आज एग्रिमेन्ट गर्यो भने उनीहरूले बिस्तारै त्यो 14% सम्म चाहिँ ब्याजहरू पुर्याए। यी यावत कुराहरू छन्। यस्तै तपाईँको लगानीको अब जलविद्युतमा लगानी गर्नेको ग्यारेन्टीहरू पनि हामीले लगानीमा कुनै पनि किसिमको अवरोध हुनु भएन भन्ने यहाँहरूको भनाइ भएन। तपाईँको स्थानीयमा तपाईँको अब तपाईँलाई भन्छु, तपाईँको वातावरणका कुरा, जङ्गलका कुरा, तपाईँको के स्थानीयका जग्गा एक्युएर गर्ने बेलाका त्यस समस्याका कुरादेखि लिएर स्थानीयमा धेरै किसिमका समस्याहरूका कुरादेखि लिएर तपाईँको एउटै फाइललाई 10 ठाउँमा गएर एप्रुभ गर्नुपर्ने, वनमा जानुपर्ने, वातावरणमा जानुपर्ने, उद्योगमा जानुपर्ने, ऊर्जामा जानुपर्ने, यस्ता किसिमका एक दुवा प्रणालीबाट चाहिँ यो व्यवसायले गर्नुभयो भने यो देश समृद्ध पनि हुन्छ। र यो देशमा चाहिँ यो ऊर्जाभन्दा बाहिर कुराहरू पनि अहिले अब तपाईँको हाइड्रोजन, अक्सिजन छुट्याएर चाहिँ हाइड्रोजनकोबाट चाहिँ तपाईँको अर्को ऊर्जा निकाल्ने भन्ने पनि कुराहरू आइरहेका छन्। यस्ता कुराहरूलाई हामीले चाहिँ अलिक प्रोत्साहन गर्छौँ। देशी विदेशी सङ्घ संस्थाहरूसँग मिलेर, विदेशी देश राष्ट्रहरूसँग मिलेर हामीले कसरी हुन्छ ऊर्जा क्षेत्रको प्रवर्धन र देशलाई ऊर्जा मैत्री वातावरण बनाउनलाई हामी हर प्रयत्न गर्नेछौँ र त्यो कुरामा हामी सरकारसँग हातेमालो गरेर जान्छौँ। सरकारका सम्पूर्ण सरकारी निकायहरूसँग पनि हामी मिलेर जान हामी तयार छौँ र हामी गइ पनि रहेका छौँ र हामी अब पछिका दिनहरूमा पनि ऊर्जा क्षेत्रलाई हामी नेपालको एउटा चाहिँ हराभरा क्षेत्र बनाउन चाहन्छौँ। हस्, यहाँलाई शुभकामना सहित हामी बिदा गर्छौँ।
हस्, थ्याङ्क यू भेरी मच। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपालको विद्युत उत्पादन, ऊर्जाको क्षेत्र र आगामी दिनमा ऊर्जा क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा सन्दर्भमा कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो इपान नेपालका सचिव भरत बहादुर खत्री। आजको कार्यक्रम यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।